स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी इक्विलिब्रियम अफ अ फर्म भनेर हाम्रो च्याप्टर 5 मा पुगेका छौँ। च्याप्टर 5 को हाम्रो नाम रहेको छ थ्योरी अफ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन। अब च्याप्टरले नै हामीलाई के भन्छ त भन्दा प्राइस र आउटपुटलाई डिटरमाइन गर्ने भनेर भन्छ है। अब इक्विलिब्रियम अफ फर्म भनेर हाम्रो फर्स्ट टपिक छ। इक्विलिब्रियम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त इक्वेल भनेर बुझ्नु पर्यो। जस्तै डिमान्ड र सप्लाईको कुराहरूमा अब के इक्वल आउँछ हैन, इक्वल ब्यालेन्स। Equilibrium refers to a position in which opposite economic forces such as demand and supply are in balance हैन। डिमान्ड र सप्लाई चाहिँ ब्यालेन्समा छ भने त्यसलाई हामीले इक्विलिब्रियम भनेर पनि डिफाइन गर्न सक्छौं। अब डिफिनेसनबाट एउटा पोइन्टबाट जाउँ। इट रिफर्स टु अ पोजिसन इन which opposite economic forces such as demand and supply are in balance and there is no inbuilt tendency to deviate from this position। के भनेको छ त इक्विलिब्रियम भनेको चाहिँ इट रिफर्स टु अ पोजिसन हैन, एउटा पोजिसन हो इन which अपोजिट इकोनोमिक फोर्सेस भनेको अब छुट्टै फ्याक्टरहरूले चाहिँ अब सच एज डिमान्ड एन्ड सप्लाई हैन, डिमान्ड एन्ड सप्लाईले चाहिँ एउटा ब्यालेन्स मेन्टेन गर्ने अथवा ब्यालेन्स देखाउने कामलाई चाहिँ इक्विलिब्रियम भनेर भन्दो रहेछ भनेर यो हामीले एउटा डिफिनेसनले भनेको छ। अब कुनै पनि एउटा संस्थाको मेन अब्जेक्टिभ चाहिँ के हुन्छ त उसले प्रफिट कमाओस् हैन, आफ्नो आम्दानीहरू धेरै होस् भनेर उसले आफ्नो चाहना इच्छाहरू चाहिँ राख्छ हैन। अब इक्विलिब्रियम फर्ममा इक्विलिब्रियम आयो भने चाहिँ के हुन्छ त अब अर्गनाइजेसनको बिहेभियरहरू चाहिँ राम्रो हुन्छ हैन, उसले चाहिँ अब प्रफिटहरू कमाउन सक्ने हुन सक्छ। अब टोटल रेभिन्यू र टोटल कस्ट अप्रोचहरू हामीले बुझ्नु पर्यो। त्यो कुराहरू त हामीले अघिल्ला क्लासहरू पनि गरिसकेका छौँ हैन डिटेलली। र मार्जिनल रेभिन्यू र मार्जिनल कस्टको कुराहरू पनि बुझ्नु पर्यो है। इक्विलिब्रियमको चाहिँ यो दुईटा अप्रोचहरू छ हैन, यो दुईटा अप्रोचलाई चाहिँ बुझ्नुपर्छ। अब त्यो बुझ्नको लागि हजुरहरूले अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यो क्लासमा पनि हामीले यो कुराहरू चाहिँ डिस्कस गरिसकेका छौँ। अब हामी जान्छौँ पर्फेक्ट कम्पिटिसन मार्केटमा है। पर्फेक्ट कम्पिटिसन मार्केट के हो त पर्फेक्ट कम्पिटिसन मार्केट भनेको? अब मार्केट एउटा मार्केट स्ट्रक्चर जहाँ चाहिँ के हुन्छ त सेलरको अमाउन्ट चाहिँ धेरै हुन्छ, वेयर देयर आर लार्ज नम्बर अफ सेलर्स, बेच्ने मान्छेहरू धेरै हुन्छन् तर एउटा होमोजिनियस प्रोडक्टमा है। अनि किन्ने मान्छे अथवा कस्टमरहरू पनि के हुन्छन् त धेरै हुन्छन्, लार्ज अमाउन्टमा हुन्छन्। त्यस्तो खालको प्रोसेसलाई चाहिँ हामीले त्यस्तो खालको मार्केटलाई चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट भनेर भन्छौँ। अब पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ अब डिमान्ड र सप्लाईको कुराहरू हुन्छ हैन। अब यसको एजम्पसन्सहरू पनि छ, फिचर्सहरू पनि छ पर्फेक्ट कम्पिटिसन मार्केटको। एउटा त अब लार्ज नम्बर अफ बायर एन्ड सेलर्स भनेर हामीले राख्न सक्छौँ। त्यसपछि अर्को प्रोडक्ट होमोजिनिटी हैन, होमोजिनियस प्रोडक्टको बारेमा नि हामीले एउटा फिचर्सको रूपमा लिन सक्छौँ। त्यसपछि प्रफिट म्याक्सिमाइजेसन हैन, अब एउटा संस्थाले चाहिँ अब कसरी आफ्नो आम्दानीहरू अथवा फाइदाहरूलाई कसरी म्याक्सिमाइज गर्ने त्यो एउटा फिचर्स भयो। त्यसपछि अब नो गभर्मेन्टल इन्टरभेन्सन हैन, गभर्मेन्टको चाहिँ अब कुनै पनि रेस्ट्रिक्सनहरू हुँदैन सिवाय अब ल र रुल्स र रेगुलेसन्स बाहेक अरू केही पनि इन्टरभेन्सनहरू हुँदैन। त्यसपछि पर्फेक्ट नलेज हैन, पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ के हुन्छ त बायर र सेलर ह्याभ चाहिँ पर्फेक्ट नलेज, उनीहरूसँग मार्केटको चाहिँ पर्फेक्ट नलेज हुन्छ भनेर भनेको छ। यस्तो खालको पनि हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केटमा फिचर्सको कुराहरू आउँछ। अब हामीले प्राइस डिटर्मिनेसन अन्डर पर्फेक्ट कम्पिटिसन, पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइसहरूलाई कसरी डिटर्माइन गर्ने त हैन, सामानको मूल्यलाई कसरी राख्ने भन्ने कुराहरू चाहिँ हामी अब हेर्छौँ। अब
हामीले टेबलबाट हेर्दाखेरि पनि हामीलाई एकदमै बुझ्न सजिलो हुन्छ। हामीले ल्याङ्ग्वेज धेरै हेर्नु भन्दा पनि एउटा टेबलबाट चाहिँ सबै कुराहरू थाहा पाउन सक्छौँ। त्यो एउटा टेबल ड्र गरौँ हामी। जस्तै एउटा टेबल फर्म भयो। टेबलमा फर्स्टमा के छ त प्राइस अफ द मिल्क, मिल्कको प्राइस भयो। त्यसै गरी क्वान्टिटी डिमान्ड हैन, त्यसपछि क्वान्टिटी सप्लाइड र कन्डिसन। अब यो अप्रोच अनुसार हामीले बुझ्नुपर्छ पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइसहरूलाई कसरी डिटरमाइन गरिन्छ। प्राइस अफ मिल्क, क्वान्टिटी डिमान्ड, त्यसै गरी क्वान्टिटी सप्लाइड र लास्टमा के छ त कन्डिसन। कस्तो खालको कन्डिसन हुँदो रहेछ भनेर है। जस्तै यो पनि लिटरमा छ, क्वान्टिटी डिमान्ड पनि लिटरमै भयो र प्राइस चाहिँ हाम्रो रुपिजमा। ल अब 10 रुपिज प्राइस छ हैन, क्वान्टिटी डिमान्ड चाहिँ कति भयो त 100 भयो। 100 लिटरको चाहिँ दुधको डिमान्ड आएको छ है मिल्कको। अब 10 रुपियाँ 1 लिटरको चाहिँ 10 रुपियाँ हुँदाखेरि 100 लिटर डिमान्ड आयो हैन। त्यसपछि हाम्रो क्वान्टिटी सप्लाई कति भयो त 40 मात्रै भयो, 40 लिटर मात्रै भयो। 100 लिटरको डिमान्ड आएको थियो, 40 मात्रै सप्लाई भयो भनेको छ। त्यसै गरी अब प्राइस बढ्यो हैन, लिटरको प्राइस बढ्यो र 15 रुपियाँमा पुग्यो। डिमान्ड के भयो त घटेर 90 लिटरमा आयो, तर सप्लाई कति मात्रै भयो त 50 भयो। 50 लिटर चाहिँ सप्लाई भयो। त्यसै गरी प्राइस 20 रुपियाँमा पुग्यो। 1 लिटर मिल्कको चाहिँ प्राइस 20 रुपियाँमा पुग्यो भने क्वान्टिटी डिमान्ड कति भयो त अब 80 लिटर चाहिँ हाम्रो मिल्क चाहिँ डिमान्ड भएको रहेछ। 80 लिटर डिमान्ड हुँदाखेरि 60 लिटर मात्रै सप्लाई भयो हैन। त्यसै गरी अब प्राइस बढ्दै गयो, 25 मा पुग्यो। त्यसपछि यता 70 भयो, फेरि 70 भयो हैन। त्यसरी 30 मा पुग्यो। 30 मा पुग्दाखेरि डिमान्ड 60 भयो, सप्लाई 80 भयो। त्यसै गरी अब 35 मा पुग्दाखेरि हाम्रो क्वान्टिटी डिमान्ड 50 मा आयो, सप्लाई 90 मा पुग्यो र प्राइस 40 हुँदाखेरि क्वान्टिटी डिमान्ड चाहिँ घट्यो, सप्लाई चाहिँ बढ्यो। अब एउटा संस्थाले के गर्छ त, जस्तै क्वान्टिटी डिमान्ड भनेको कस्टमरहरूले गर्ने हो हैन। कस्टमरले चाहिँ अब प्राइस बढ्दै जाँदाखेरि त्यसको डिमान्ड घटाउँदै गए, तर सप्लाई चाहिँ के भयो त प्राइस बढ्दै जाँदाखेरि सप्लाई पनि बढ्दै गयो। किनभने अब एउटा संस्थाले त एउटा बिजनेसम्यानले त के सोच्छ भन्दा उसलाई धेरैभन्दा धेरै नाफा आओस् हैन, धेरैभन्दा धेरै प्रफिट कमाउन पाइयोस् भन्ने हुन्छ, आफ्नो सामानलाई धेरै बेच्न पाइयोस् भन्ने हुन्छ। अब प्राइस बढ्दै जाँदाखेरि चाहिँ उसले के गर्यो त, जस्तै 10 रुपियाँ चाहिँ अब लिटरको बढ्यो भने उसले कति बढायो त 40 लिटरको चाहिँ सप्लाई गर्यो हैन। त्यसै गरी 15 लिटर भयो हैन, 15 रुपियाँ भयो 1 लिटरको चाहिँ हाम्रो 15 रुपियाँ पुग्यो भने क्वान्टिटी सप्लाई कति भयो त 50 भयो। डिमान्ड चाहिँ के भयो त फेरि घट्दै आयो। अब डिमान्ड र सप्लाईको रिलेसनशिप कस्तो हुन्छ त भन्दा जस्तै 15 देखि 20 सम्म पुग्दाखेरि यति सिचुएसनमा के भएको छ त डिमान्ड ग्रेटर देन सप्लाई हैन, सप्लाई भन्दा डिमान्ड धेरै छ भनेर भन्यो। र अब 25 मा पुग्दाखेरि के भयो त यहाँ डिमान्ड इज इक्वल टु सप्लाई हैन, डिमान्ड र सप्लाई चाहिँ इक्वल भयो। र अब 30 बाट माथि 40 सम्म पुग्दाखेरि के भएको छ त डिमान्ड लेस देन सप्लाई हैन, सप्लाई भन्दा चाहिँ डिमान्ड थोरै भयो। प्राइस बढ्दै जाँदाखेरि डिमान्ड थोरै भयो, सप्लाई धेरै भयो। ल यस्तो खालको रिलेसनशिप सो गरेर पनि हामीले पर्फेक्ट कम्पिटिसनमा चाहिँ यसरी प्राइसलाई डिटरमाइन गरिदो रहेछ भनेर बुझिन्छ है। मार्केट डिमान्ड र सप्लाईको कुराहरू चाहिँ यही नै हो। अब हामीले अरु बुझ्नुपर्ने कुरा भनेको त यही नै हो हैन। हामीले मेन कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा प्राइस डिटरमाइन कसरी गरिन्छ पर्फेक्ट कम्पिटिसनमा भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। ल